नमस्ते साथीहरू म ईश्वर अधिकारी आज तपाईँहरूलाई एलसिएम र एचसिएफ भन्ने टपिक लिएर आएको छु यो टपिक तपाईँहरूको लागि एचसी दिने भाइ बहिनीहरूको लागि अफिसर क्यारेटका कार्ड तयारी गर्नुभएको साथीहरूको लागि र नेपाल राष्ट्र ब्याङ्कको तयारी गराउनुभएको साथीहरूको लागि उपयोगी हुनेछ यसमा अब सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई यहाँनिर एउटा फर्मुलाको लिस्ट बनाइदिएको छु यो फर्मुलाको लिस्ट त तपाईँ रेफरेन्स ग्रुपमा युज गर्न सक्नुहुन्छ र हामी अहिले एचसिएफ र एलसिएम दुईवटा कुरा गर्दैछौँ वाट इज एचसिएफ एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर भनेको दिएको टर्म्सहरू हुन्छ अल्जेप्रिक टर्म्सहरू त्यो अल्जेप्रिक टर्म्सहरूको कमन फ्याक्टर हामीले निकाल्नुपर्ने हुन्छ एउटा एचसिएफ र अर्को भनेको एलसिएम लोएस्ट कमन मल्टिपल र यो भनेको चाहिँ के हो त्यो टर्महरू सबैले डिभाइड जाने एउटा लोएस्ट टर्म त्यसलाई चाहिँ हामी कसरी क्यालकुलेट गर्छौँ त हाइएस्ट कमन फ्याक्टर अथवा कमन फ्याक्टर र त्योसँग बाँकी भएको टर्महरू सबैलाई हामी मल्टिप्लिकेसन गर्छौँ सो फर्मुलाहरूलाई रिफ्रेन्स गर्दै हामी अगाडि बढौँ क्वेसनतिर सुरु गरौँ पहिलो क्वेसनबाट र यो क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा एक्सप्रेसन दिएको छ हाम्रो पहिलो काम र सबैभन्दा इम्पोर्टेन्ट काम एचएफ एचएम एचएफ निकाल्ने भन्दा पनि के हो त भन्दाखेरि यो टर्महरूलाई फ्याक्टराइज गर्न जानु पऱ्यो है सो फ्याक्टराइज कसरी गर्ने हामी हेरौँ दुईवटा एक्सप्रेसन छ फर्स्ट एक्सप्रेसनलाई हामी पहिला फ्याक्टराइजेसन गरौँ फर्स्ट एक्सप्रेसन अब हेर्नुहोस् यसमा के दिएको छ ए क्युब माइनस ए स्क्वायर प्लस ए माइनस वान दिएको छ सो यस्तो खालको एक्सप्रेसन देख्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो क्युबमा दिएको छ स्क्वायरमा दिएको छ एउटा मात्रै डिग्री भएको छ त्यसपछि जिरो डिग्री भएको छ भने जहिले पनि तपाईँले के गर्ने क्युब गरेको टर्मसँग लास्टमा दिएको नम्बर अथवा क्युब गरेकै नम्बर एउटा क्युब गरेकै एक्सप्रेसन हुनसक्छ त्यो छ भने र क्युब गर्न मिल्ने नम्बर छ भने त्यो दुइटालाई सँगै लेख्नुहोस् जहिले पनि भनेको मतलब के हुन्छ त ए क्युब माइनस वान गर्ने माइनस ए स्क्वायर प्लस ए गर्ने भनेपछि अब हेर्नुहोस् ए क्युब माइनस वानलाई हामी के गर्न सक्छौँ ए 1 माइनस वानको पनि क्यूब गर्न सक्छौँ माइनस ए स्क्वायर प्लस ए अब हेर्नुस् त हाम्रो मा फर्मुला ए क्युब माइनस बी फर्मुला के छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेपछि ए माइनस बी भनेको ठाउँमा वान ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर माइनस यता ए कमन लेखिदिनुहोस् बाकी रह्यो ए माइनस अब हेरौँ दुइटै एक्सप्रेसनमा हेरौँ अब दुवै एक्सप्रेसनमा हेर्दाखेरि ए माइनस वान र ए माइनस वान कमन छ सो ए माइनस वान कमन छ यसलाई अगाडि लेखौँ बाँकी रहेको टर्म्सहरूलाई एकै ठाउँमा राखौँ ए स्क्वायर प्लस ए प्लस वान माइनस ए भयो अब यो भनेको ए माइनस वान र बाँकी रहेको यो ए र ए क्यान्सल भयो ए स्क्वायर प्लस वान द्याट इज द फ्याक्ट्राइजन अफ फर्स्ट एक्सप्रेसन नाउ अब हामीलाई सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् सेकेन्ड एक्सप्रेसन के दिएको छ सेकेन्ड एक्सप्रेसन सो सेकेन्ड एक्सप्रेसनमा दिएको छ टु ए क्युब माइनस ए स्क्वायर प्लस ए माइनस अब यसलाई पनि त्यही तरिकाले फ्याक्टराइज गर्ने नम्बरलाई र क्युब गरेको नम्बरलाई अगाडि राखौँ टु ए क्युब माइनस यो टुलाई मैले डाइरेक्ट ल्याएर कमन लेखिदिएँ वान भयो माइनस ए स्क्वायर प्लस ए भयो अब हेर्नुहोस् टु ए माइनस वान अगाडिको जस्तै फ्याक्टराइज गर्ने ए स्क्वायर प्लस ए प्लस वान माइनस ए ए माइनस वान भयो अब यो टु हाम्रो अगाडि आइसकेको छ तर ए माइनस वान र ए माइनस वान दुइटैमा कमन छ सो त्यसलाई अगाडि लेख्नुहोस् बाँकी रहेको टर्म भनेको यो टुले यसलाई खोल्नुपर्छ अब हेर्नुहोस् है टुले यसलाई खोल्नुपर्छ टु ए स्क्वायर प्लस टु ए प्लस टु माइनस यो ए जस्ताको तस्तै राख्ने द्याट मिन्स ए माइनस वान अब के हुने भयो टु ए स्क्वायर प्लस ए प्लस टू होने भाई अब हेन हमें के निकल छफ हो एचसिफ कमन फैक्टर कमन फैक्टर दुईटे में के ए माइनस वन ए माइनस वन वी कैन सी ए माइनस वन इज एचसीएफ एंड एलसीएम एलसीएम एम एल सी याद कर इंटू रिमेनिंग टर्म्स एचसिफ इंटू रिमेनिंग टर्म्स इक्वल टु अब के हुने भयो एचसीएफ भनेको ए माइनस वान बाँकी रहेको टर्महरु भनेको यता ए स्क्वायर प्लस वान र यता रह्यो टु ए स्क्वायर प्लस ए प्लस टु यसरी हामी यो टर्मको अथवा यो क्वेसनको एचसीएफ र एलसीएम पत्ता लगाउन सक्छौ लेट्स मूव टु टाइप नम्बर 2 टू लेट्स स्टार्ट क्वेशन नम्बर टू र यसमा दुईवटा एक्सप्रेशन एउटा पावर 4 को फर्ममा दिएको छ र एउटा पावर थ्रीको फर्ममा अथवा क्युबको फर्ममा दिएको छ सो so, हेरौँ फर्स्ट एक्सप्रेसनलाई कसरी दिएको छ पावर फोरको फर्ममा अब तपाईँले डाइरेक्टली फर्मुला युज गर्ने होइन यसमा है यसमा चाहिँ डाइरेक्टली फर्मुला युज नगर्नुहोस् भन्छु म किनभने हामीलाई यो सब्जेक्टिभमा चार मार्क्समा सोध्ने क्वेसन र यसलाई चाहिँ हामी फ्याक्टराइज गरेर देखाउनुपर्छ एक्जाममा फ्याक्टराइज गरेर देखाइदिनुहोस् के गर्ने हामीले हेरौँ अब पावर फोर भएको टर्मलाई एकै ठाउँमा लेख्ने है पावर फोर भएको टर्म सिक्सटिन ए पावर फोर प्लस बी पावर फोर प्लस फोर ए स्क्वायर बी स्क्वायर गर्ने अब हेरौँ पावर फोरलाई के गर्न सकिन्छ हामी पावर फोरको फो हामीसँग फर्मुला एक्ज्याक्टली छैन ए स्क्वायर प्लस बी स्क्वायर भनेको फर्मुला हामीसँग छ तर ए पावर फोर प्लस बी पावर फोर भन्ने फर्मुला हामीसँग छैन द्याट मिन्स अब हेर्नुहोस् पावर फोरमा छ यसलाई स्क्वायरमा लिएर जाउँ फोर ए स्क्वायरको होल स्क्वायर गर्न पाइन्छ सिमिलरली यो बी स्क्वायरको पनि स्क्वायर गर्न पाइन्छ भनेपछि यो सिक्सटिन ए पावर फोर भयो यो बी पावर फोर भयो प्लस फोर ए स्क्वायर बी स्क्वायर अब हेर्नुहोस् त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए स्क्वायर प्लस बी स्क्वायर भनेको ए प्लस बी स्क्वायर माइनस एबी यही फर्मुला ए प्लस बीको होल स्क्वायरमा माइनस टु एबी गरेर ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु हामीले निकालेका छौँ भनेपछि के रहेछ त ए प्लस बी होली स्क्वायर गर्ने भनेको फोर ए स्क्वायर प्लस बी स्क्वायरको होली स्क्वायर गर्ने माइनस टु एबी भनेको ठाउँ टु यो फोर ए स्क्वायर भनेको ए र बी भनेको ठाउँमा बी स्क्वायर प्लस फोर ए स्क्वायर बी स्क्वायर भयो अब हेरौँ फोर ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस एट ए स्क्वायर बी स्क्वायर प्लस फोर ए स्क्वायर बी स्क्वायर अब यो दुईवटाको हामी अपरेसन्स गरौँ के हुन्छ फोर ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस फोर ए स्क्वायर बी स्क्वायर भयो अब हेरौँ फोर ए स्क्वायर प्लस बी स्क्वायर माइनस टु को होल स्क्वायर गर्न पाइन्छ यसरी 2AB को होल स्क्वायर अब के फर्ममा आयो हेर्नुहोस् त ए स्क्वायर माइनस बी फर्ममा आयो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस बी ए प्लस बी हेर्नुहोस् अब ए भनेको ठाउँमा फोर ए स्क्वायर प्लस बी स्क्वायर माइनस टु ए माइनस बी भयो फोर ए स्क्वायर प्लस बी स्क्वायर प्लस यो ए प्लस बी भयो यसरी हाम्रो फाइनल एक्सप्रेसन आउँछ यसको र यति गरेको तपाईँलाई एक्जाममा टेन्टेटिभली टु मार्क्स आउँछ र अब यसको फ्याक्टराइज गरौँ यसमा के दिएको छ ए क्युब माइनस बी बिक्युबको फर्ममा दिएको छ भनेको मतलब यसलाई के गर्ने टु ए को होल क्युब गर्ने माइनस बीको पनि होल क्युब गर्ने अब यो भनेको टु ए माइनस बी ए माइनस बी र ए स्क्वायर भनेको टु ए को होल स्क्वायर प्लस एबी भनेको ठाउँमा टु ए डट बी प्लस बीको स्क्वायर भनेको बिके स्क्वायर भयो सो कति आउने भयो 2a ए माइनस b फोर स्क्वायर प्लस टु प्लस बी स्क्वायर आउने भयो दुइटै एक्सप्रेसनलाई हामीले फ्याक्टराइज गऱ्यौँ यसको आयो 2 मार्क्स यसको आयो 1 मार्क्स अब एचसीएफ र एलसीएम निकालेको 1 मार्क्स हुन्छ हेर्नुस अब एचसीएफ एचसीएफ भनेको दुइटैमा सेम भएको फोर ए स्क्वायर प्लस 2ab एबी प्लस बी स्क्वायर फोर स्क्वायर प्लस प्लस स्क्वायर इज एचसिएफ फोर स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर र एलसिएम कति आउने भयो त एचसिएफ इन्टु रिमेनिङ टर्म सो एचसिएफ भनेको फोर ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर त्यसपछि बाँकी रहेको एउटा टु ए माइनस बी र अर्को टर्म कति छ फोर ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायर भन्ने टर्म बाँकी छ यसरी हामीले यसको पनि एचसिएफ एलसिएम निकाल्न सक्ने भयो अब हामी लागौँ क्वेसन नम्बर तिनतर्फ है क्वेसन नम्बर तिन अलिकति डिफ्रेन्ट छ हेर्नुहोस् त डिफ्रेन्ट छ यसमा एक्सप्रेसनहरूलाई कसरी दिएको छ तिनवटा एक्सप्रेसन दिएको छ तर प्रत्येक एक्सप्रेसनमा कतिवटा टर्म छ एक दुई तिन चारवटा टर्म छ हेरौँ है चारवटा टर्म छ र तिनवटा टर्ममा स्क्वायर दिएको छ एउटा टर्ममा स्क्वायर छैन अब याद गर्नुहोस् यस्तो खालको एक्सप्रेसन देख्ने बित्तिकै ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान मिल्छ र त्यसको लागि हामीले के बुझ्नु पर्यो त सबभन्दा अगाडि भने सबैमा यसमा एक्सको मात्रै स्क्वायर यसमा वाइको मात्रै स्क्वायर यसमा जे जेडको मात्र स्क्वायर दिएको छ यसमा चाहिँ वाइ र जेड दुइटै दिएको छ हेर्नुहोस् है वाइ र जेड दुइटै दिएको छ जुन टर्ममा दुइटै दिएको छ पहिला त्यसलाई ध्यान दिएर हेरौँ भने चाहिँ एट वाइजेड भनेर दिएको छ भने अब के गर्ने भन्दा यो वाइ र जेड भएको टर्मलाई सँगै राख्ने अब एक्स भएको टर्मलाई छुट्टै राख्ने भनेको मतलब यो नाइन एक्स स्क्वायरलाई छुट्टै राख्ने वाइ र जेड भएको भनेको फोर वाइ स्क्वायर अब माइनस कमन लेखिसकेका छौँ सो प्लस आउने भयो प्लस फोर जेड स्क्वायर अब हेरौँ के गर्न सकिन्छ नाइन एक्स स्क्वायर माइनस फोर वाइ स्क्वायर भनेको हामी के गर्न सक्छौँ 2y को होल स्क्वायर प्लस टु डट डट जेड एट भयो वाइ र जेड आइहाल्यो प्लस यो भनेको टु को होल स्क्वायर के फर्ममा आयो हेर्नुहोस् त यो थ्री को होल स्क्वायर गर्न पाइयो यो भनेको टु वाइ प्लस होली स्क्वायर गर्न पाइन्छ किन ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरको फर्ममा दिएको छ भनेपछि अब यो के फर्ममा आयो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो अब फेरि यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ ए प्लस बी ए प्लस बी एउटा भयो अर्को ए माइनस बी अब यहाँनिर तपाईँले मिस्टेक गर्नुहुन्छ धेरैजनाले माइनसले खोल्नुपर्छ यहाँ पनि माइनस नै आउँछ है प्लस राख्यो भने त्यहाँनिर मिस्टेक भयो सो दिस इज द फर्स्ट एक्सप्रेसन हमने फर्स्ट एक्सप्रेसन लैक्टुराइज ग्यम सेकेंड एक्सप्रेसनला हर तो भादा खेल युवे एक्स वाई भर्म दे मल्टिपल टर्म यो मल्टिपल टर्म दिया ठाक एक्स राई है एक्स राईला संग्ने जेडला छुट्टी राख्ने दैट मिन्स टू जेड फोर जेड स्क्वायर लस्ता को जस्ते राख रइनस कमन लिखने फोर वाई स्क्वायर माइनस कमन लिखिके प्लस नाइन एक्स स्क्वायर यहाँ पर प्लस होने भो टेल्व एक्स वाई अब हर यो को टू जेड को होल स्क्वायर गे भाई अभी अब यसपछि यो भनेको टु को, को होल स्क्वायर प्लस थ्री एक्सको होल स्क्वायर प्लस टु डट टु वाइ डट थ्री एक्स द्याट मिन्स अब हामी यसलाई के गर्न सक्छौँ त हेरौँ टु जेडको होल स्क्वायर माइनस यो भनेको टु वाइ प्लस थ्री एक्सको होली स्क्वायरको फर्ममा लेख्न सकिन्छ सा। अब यसको पनि फ्याक्टराइज गरौँ यसको भनेको ए स्क्वायर माइनस बी स्क्वायर सेम तरिका ए मा ए प्लस बी गर्ने 2y वाइ प्लस थ्री एउटा आयो a माइनस b गर्ने अर्को 2z जेड माइनस 2y माइनस थ्री एक्स यसको पनि आयो अब सिमिलरली लाई पनि हामी त्यही गरौँ थर्डमा के गर्ने डबल टर्म भएको भनेको टुवेल्भ एक्स जेड छ सो so, x र z सँगै राख्ने राखने y राख्ने द्याट राखने यसलाई छुट्टै राख्ने भनेको थ्री एक्सको होली स्क्वायर प्लस टु अब कति बाँकी दुई तिहाँ 6 भयो 6 दुना 12 भनेपछि 2 जेड हो प्लस टू जेड को होल स्क्वायर माइनस फोर वाई स्क्वायर होने यो बने को थ्री एक्स प्लस टू जेड को होल स्क्वायर माइनस टू वाई को होल स्क्वायर भो अब हर अब के फिर ये स्क्वायर माइनस बी स्क्वायर को फॉर्म में सो थ्री एक्स प्लस टू जेड प्लस टू वाई र थ्री एक्स प्लस टु जेड माइनस टु वाइ ए प्लस बी ए माइनस बीको आयो द्याट मिन्स सबै तिनवटै को हामीले के गर्यौँ फ्याक्टराइजेसन गरेर सक्यौँ अब के गर्ने एचसिएफ निकालौँ एचसिएफ भनेको कति हुन्छ हेरौँ सबैमा सेम भएको सो प्लस भएको टर्मलाई हेरौँ है थ्री एक्स प्लस टु वाई प्लस टु जेड थ्री एक्स प्लस टु वाइ प्लस टु जेड र थ्री एक्स प्लस टु प्लस जेड सेम भएको भनेको के छ थ्री एक्स प्लस वाई प्लस टु जेड यो टर्म सबैमा एउटै छ अब बाँकी रहेको एलसिएम एलसिएम भनेको यो कमन लेखौँ पहिला थ्री एक्स प्लस प्लस टु जेड सबैमा आएको अब यसमा बाँकी के छ थ्री एक्स माइनस टु वाइ माइनस टु जेड अर्कोमा बाँकी के छ टु जेड माइनस माइनस थ्री एक्स अर्कोमा बाँकी के छ त अब भन्दाखेरि थ्री एक्स प्लस जेड माइनस वाई यसरी हामी याद सियाफ र यल्छेम दुइटै पत्ता लगाउन सक्ने अब लाग्यो चौथो क्वेसनमा चौथो क्वेसनमा दुईवटा मात्र एक्सप्रेसन दिएको छ र अलिकति अघि हामीले गरेको भन्दा थोरै डिफ्रेन्ट नै छ है सो यो फर्स्ट एक्सप्रेसनलाई हेर्नुहोस् फर्स्ट एक्सप्रेसनमा के दिएको छ यो क्वान्टिटी इक्वेसन दिएको छ एम स्क्वायर माइनस सेभेन एम प्लस टु एउटा पावर टू एउटा पावर वान एउटामा पावर जिरो सो यस्तो खालको एक्सप्रेसनलाई हामीले कसरी गर्ने गरेका छौँ भने तपाईँले याद गर्नु होला पहिल्यैदेखि गर्दै आएको छौँ हामीले अलिकति लोयर लेभलदेखि नै सो so, जहिले पनि यसलाई जस्ताको जस्तै राख्ने एम स्क्वायर र यो बिचको टर्मलाई हामीले दुईवटा टर्ममा डिभाइड गर्छौँ कसरी डिभाइड गर्छौँ दुईवटा टर्म कसरी बनाउँछौँ भने हेर्नुहोस् है दुईवटा टर्म अब कसरी बनाउने सेभेनलाई टुक्राउने दुई भाग लगाउने र त्यो दुई भाग लगाउँदा आउने सङ्ख्याको गुणनफल कति हुनुपर्छ बाह्र हुनुपर्छ र यो प्लसलाई हेरेर के बुझ्नु पऱ्यो भने योगफल चाहिँ कति हुनुपर्छ त्यो सङ्ख्याको भन्दाखेरि यो सातलाई दुईवटा जुन सात बनाउने सङ्ख्या छ दुईवटा सङ्ख्याको योगफल सात हुने र दुईवटा सङ्ख्याको गुणनफल बाह्र हुने सङ्ख्या खोज्नु पऱ्यो त्यो भनेको चार प्लस तिन गर्नुहोस् चार प्लस तिन सात भयो चार त्यहाँ बाह्र पनि भयो सो हामी यसरी अब एक्सप्रेसन मिलाउन सक्छौँ हेरौँ है त अब एम स्क्वायर माइनस फोर एम माइनसले खोल्दा माइनस थ्री एम प्लस सो द्याट मिन्स यम कमान आयो यो दुईवटाबाट यम माइनस फोर बाँकी यता थ्री कमान आयो यम माइनस फोर बाँकी हेर्नुहोस् है तिनले बाह्रलाई चारबाट अब यो भनेको एम माइनस फोर दुबईमा आयो बाँकी रहेको कति एम माइनस थ्री यसरी हामी लेख्छौँ एउटा एक्सप्रेसनको हामीले फ्याक्टराइजेसन गऱ्यौँ यो अलिक सजिलो भयो अब यसमा हेर्नुहोस् यसमा के दिएको छ क्युबको फर्ममा दिएको छ क्युब स्क्वायर पावर वान पावर जिरोको फर्ममा दिएको छ तर यो नम्बरलाई क्युब गर्न मिल्ने गरी दिएको छैन है यो नम्बरलाई क्युब गर्न मिल्ने गरी दिएको छैन सो हामी के गर्ने अब त्यो नम्बरलाई क्युब गर्न मिल्ने बनाऊ है त टु एम स्क्वायर माइनस टु एम माइनस वान माइनस टू गरिदिउँ अब माइनस so, वान माइनस टू भनेको माइनस थ्री हुन्छ सो अब के गर्ने क्युब र वानलाई सँगै लेख्ने मैले अगाडि सिकाएको छु योभन्दा अगाडि यसपछि गयो टु एम स्क्वायर माइनस टु एम माइनस टू बाँकी रह्यो यो भनेको अब भन्नुहोस् त क्युबको फ्याक्टराइजेसन के हुन्छ एम माइनस वान एम स्क्वायर प्लस एम प्लस वान भयो यतातिर टु कमन लेखिदिनुहोस् एम स्क्वायर माइनस एम सरी प्लस एम प्लस वान आउँछ किन माइनस कमन लेखिसकेपछि सबै टर्म प्लस हुने भयो भनेपछि दुईटैमा हेर्नुहोस् त के आयो एम स्क्वायर माइनस सरी एम स्क्वायर प्लस यम प्लस वान र बाँकी रहेको टर्म एम माइनस वान माइनस टू द्याट मिन्स एम स्क्वायर प्लस एम माइ प्लस वान त्यसपछि अर्को रह्यो यम माइनस थ्री अब दुइटै एक्सप्रेसनलाई कम्पेरिजन गरौँ दुईवटा एक्सप्रेसनलाई कम्पेरिजन गरौँ एचसिएफ भनेको दुइटैमा सेम भएको एम माइनस थ्री एम माइनस थ्री एम माइनस थ्री दुइटैमा छ so, सो एचसिएफ इज एम माइनस थ्री र एलसिएम भनेको चाहिँ के हुने भयो पहिला एचसिएफ लेखौँ एम माइनस थ्री यतातिर बाँकी छ यम माइनस फोर र यतातिर बाँकी छ एम स्क्वायर प्लस यम प्लस वान यसरी हाम्रो यसको पनि एलसिएम र एचसिएफ पत्ता लगाउन सक्ने भयौँ आजको लागि मैले तपाईँहरूलाई यति नै राखेँ र जति पनि फ्याक्टराइजेसन आज हामीले सिकेका छौँ यो फ्याक्टराइजेसनका मेथडहरू तपाईँहरूलाई लगभग लगभग चाहिने मध्ये सबै कुरा मैले कभर गर्ने ट्राई गरेको छु र एक्स्ट्रा केही छ अरू पनि केही तपाईँहरूलाई प्रब्लमहरू छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ आजको लागि यति नै गरेँ यदि भिडियोलाई मन पराउनु भयो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद